मलाई अब किङ जोङ जस्तो जिम्बा बोलेर हुँदैन भन्दै थियो अरे. अब म किङ जोङ जस्तो नबोलेर के मदर टेरेजा जस्तो बोल्नु? मैले पहिल्यै भनेको अजय एडवर्ड कुनै राजनीतिज्ञ होइन, राजनीतिक समाज पनि छैन, एउटा सामाजिक कार्यकर्ता. त्यसमै बसेको भए ठिक थियो. उहाँको पार्टीको चाहिँ शुभकामना छ. लद्दाखमा एउटा टुरिस्ट घुमेर, पहिला त बिमल राई बिचरा हामीले भन्थ्यो बिडीको ठुट्टा पनि नलिआउँदा उसले त्यस्तो स्वागत. अब अजय एडवर्ड चाहिँ लद्दाखबाट के युटी लिएर आयो, गोर्खाको लागि के लिएर आयो? अनि रिजाइन त उहाँले जुन दिन भिडियो क्लिप जारी गर्नुभयो त्यो दिन उहाँको अफिसियल रेजिग्नेसन हो. एउटा पार्टीको दिवंगत अध्यक्ष जसको बुद्ध्यादमा जिएनएफ पार्टी खडा छ, उहाँको सोच मिल्दैन, उहाँलाई सहायता गरेको होइन, जिएनएफको आइडियोलोजीलाई मैले सपोर्ट गरेको होइन. अब अध्यक्षमाथि जुन प्रकारको आरोप आलोचना उहाँले गर्नुभएको छ त्यो एउटा राजनीतिमा कुनै स्ट्यान्डर्ड भिन्न. हुनु त मैले पहिल्यै भनेको अजय एडवर्ड कुनै राजनीतिज्ञ होइन, राजनीतिक समाज पनि छैन, एउटा सामाजिक कार्यकर्ता. त्यसमै बसेको भए ठिक थियो है, त्यसमै बसेको भए ठिक थियो. आफ्नो आफ्नो जन्म पनि एउटा तारा लिएर मान्छे जन्मेको हुन्छ. अब राजनीतिमा महत्त्वाकाङ्क्षी हुनु अब त्यो अलिक उहाँलाई भारी पऱ्यो. र जो हाम्रो अध्यक्षले कुनै दिन उहाँलाई मलाई लाग्छ कुनै दिन अपोइन्टमेन्ट ब्रान्चको प्रेसिडेन्ट या सेन्ट्रल कमिटीको अपोइन्टमेन्ट एउटा अफिसियल अपोइन्टमेन्ट दिएको थिएन छैन पनि, र त्यस्तै छ भने त उहाँले देखाइदियो भने त म आज एमएलएबाट पनि रिजाइन गर्नु रेडी छु. अगर हाम्रो अध्यक्षले उसलाई कुनै अपोइन्टमेन्ट लेटर अफिसियल लेटर हेडमा दिएको छ भने त मैले भने त म त रिजाइन गर्छु, राजनीतिबाट सन्यास दिन्छु. त्यस्तो कुनै छैन. र उसले कुन मुखले चाहिँ कसरी चाहिँ रिजाइन गर्छ? अब रिजाइन गर्ने हामी पर्खिरहेको जिएनएफको मान्छेले मान्छ? यत्रो हाम्रो अध्यक्षलाई भनिसकेपछि वज्रपात गरिसक्यो. हुनु त सबै मिथ्या कुराहरू, झुट कुरोहरू हो, तर भए पनि यत्रो खैरो खनिसकेपछि चाहिँ फेरि उसलाई माला लाउनु, स्वागत गर्नु, उसको रेजिग्नेसन पर्खिनु, त्यो हाम्रो पार्टी पोलिटिक्समा त्यस्तो चाहिँ चल्दैन. र उहाँको पार्टीको चाहिँ शुभकामना छ, राम्रो हो. उहाँले भन्नुभएको छ कि पार्टी प्रेसिडेन्टले उहाँलाई जस्ट युज गर्नुभयो र जहिले पनि धोका दिनुभयो. अब युज गरेकोमा अब हेर्नुहोस् है, पहिला अजयजी अमेरिका पनि घुमेर आएको, न्युजिल्यान्ड घुमेर आएको, देश विदेश घुमेर आउँथ्यो, कुकुर आयो कि बिरालो कसैलाई थाहै पनि हुन्थेन. तर आज जिएनएफको प्लेटफर्ममा आएपछि बसिसकेपछि, लद्दाखमा एउटा टुरिस्ट घुमेर, पहिला त बिमल राई बिचरा हामीले भन्थ्यो बिडीको ठुट्टा पनि नलिआउँदा उसले त्यस्तो स्वागत. अब अजय एडवर्डले चाहिँ लद्दाखबाट के युटी लिएर आयो, गोर्खाको लागि के लिएर आयो, के ल्याएर आयो उसलाई स्वागत? किनभने जिएनएलएफमा थियो भनेर एउटा मान्छेको कोतवाल एउटा हेर्नु गयो. अझै चाहिँ के लिएर आएछ, अब के बाँड्छ होला, केकहरू तोसरोटीहरू त्यो अब कति छ त्यो हुन्छ, राम्रै हो. उनीहरूलाई बधाई छ, शुभकामना छ, पार्टी गरोस्, पार्टी गरोस् तब हुन्छ. अहिले त अब अहिलेसम्म त पार्टी गरेको छैन, एउटा सेतो झन्डा लगाएर एई लेखेको छ अजय एडवर्ड्स होइन. अब त्यो नाममा त हामी अहिले जानु भएन पार्टी खोलेको. मलाई अब किङ जोङ जस्तो जिम्बा बोलेर हुँदैन भन्दै थियो अरे. अब म किङ जोङ जस्तो नबोलेर के मदर टेरेजा जस्तो बोल्नु? आप देख रहे हैं एनएसी न्यूज सच आप तक. खबरों की ताजा जानकारी के लिए बने रहे एनएसी न्यूज के साथ.